नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, धर्म धारण गर्ने विषय हो र धर्मसँगै अध्यात्मको गहिराईमा मानिस डुब्न सकेन, बुझ्न सकेन, जान सकेन भने जीवन उत्साहजनक ढङ्गबाट बाँच्न पनि सक्दैन। भौतिकवादी संसारमा भौतिक विषयवस्तुले पूर्णता पाए पनि अध्यात्मको चिन्तन छैन, गहिराई छैन भने उसले सुखमय जीवन बाँच्नै सक्दैन। त्यसैले हामी मठ मन्दिर जान्छौँ, अन्यत्र ठाउँमा जान्छौँ, त्यहाँबाट हामीलाई केही न केही सकारात्मक ऊर्जाहरू प्राप्ति भएको हुन्छ। र अहिले यति बेला विभिन्न मठ मन्दिरहरूलाई व्यवस्थित गर्नका निम्ति, धामलाई व्यवस्थित गर्नका निम्ति धार्मिक महोत्सवहरू निकै नै मुलुकमा भइरहेका छन्। यति बेला रूपन्देही जिल्लाको तिलोत्तमामा हुन लागेको धार्मिक महामहोत्सव, जहाँ मोक्षधाम सेवा आश्रमको सर्वाङ्गीण विकासका निम्ति आयोजना गर्न लागिएको धार्मिक महामहोत्सवको अत्याधिक चर्चा भइरहेको छ। यहाँ गरिने तण्डुलाचल, हुने तण्डुलाचल र सँगै अन्य कर्म लोभ लाग्दा हुन्छन् भन्ने खालका कुराहरू आइरहेका छन्। वास्तवमा यहाँ गरिने अनुष्ठान कस्तो प्रकृतिको हो, त्यहाँ युवाहरूलाई समेट्न सक्ने अवस्था छ कि छैन, समग्र त्यहाँको विकासका निम्ति गरिन लागेको अनुष्ठानको उद्देश्य परिपूर्ति हुन्छ कि हुँदैन, यी विविध सन्दर्भमा जोडिएर आज हामी मोक्षधाम सेवा आश्रमका संस्थापक सचिवालय सदस्य, युवा जोश जागरका प्रतिमूर्ति युगलराज पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम। युगल भनेको एकातर्फ राजनीतिमा पनि त्यत्तिकै प्रखर, अर्कोतर्फ धर्मशास्त्रलाई असाध्यै गहिराईमा रहेर अध्ययन गरेको व्यक्ति। जुन ठाउँमा मोक्षधाम निर्माण गरियो, त्यो मोक्षधाम निर्माण गर्ने उद्देश्यका साथ त्यसलाई चाहिँ अलिकति विशिष्टकृत ढङ्गबाट लैजाने जुन सोच राखिएको छ, त्यो ढङ्गबाट जान सकेन भन्ने खालको कुरा उठ्छ। तपाईँहरू जस्तो व्यक्ति भएको ठाउँमा म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद हजुरले पृष्ठभूमि अलिकति मागे जस्तो लाग्यो मलाई। यो 2067 साल जस्तो 2067 सालमा मोक्षधाम निर्माण गर्ने जुन परिकल्पनाका साथ चाहिँ हिँडियो र गाउँ गाउँ टोल टोलमा गएर यसका चाहिँ मोक्षधाम सेवा आश्रम, मुख्य गरी सेवा आश्रमको रूपमा चाहिँ विकास गर्ने उद्देश्यले हामीले चाहिँ सम्पूर्ण भक्तजनहरूलाई चाहिँ भेटघाट गर्दै हिँडियो र त्यसपछि 68 आएर यज्ञ गर्दै गर्दा आम जनमानसको उत्साह अति नै व्यापक, अति नै ठुलो उत्साहका साथ चाहिँ सहभागी हुनुभयो र त्यसमा यज्ञ शेष पछि चाहिँ जुन बचेको यज्ञ शेषले हामीले करिब करिब 5 बिघा जग्गा खरिद गर्न सफल भयौँ र 5 बिघा जग्गा खरिद गरिसकेपछि त्यहाँ मुख्य गरी पहिला हामीले राधाकृष्ण मन्दिर र त्यहाँ चाहिँ अतिथि निवासको निर्माण पनि गऱ्यौँ र त्यसै गरी भौतिक संरचना बनाउँदै गर्दा हामीले त्यतिखेरको चिन्तन जुन तरिकाले हामीले लैजान्छौँ भनेका थियौँ, कतिपय कुराहरू समय सन्दर्भ विभिन्न चाहिँ राज्यका पनि गतिविधिहरू, राज्यका मतलब आउने परिस्थितिका गतिविधिहरूले पनि हामीलाई प्रभावित पार्न गयो र अहिलेको वातावरणले पनि केही प्रभाव पार्न गएर त्यसले गर्दाखेरि चाहिँ अपेक्षाकृत रहेको छैन होला। तर व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने हामीले जुन आशा गरेको थियौँ, जुन सोचे थियौँ, त्यसको रफ्तारमा चाहिँ हामी निरन्तरतामा छौँ भन्ने मलाई लाग्छ। जस्तै युगलजी खास गरी मोक्षधामकै कुरा गरिरहँदाखेरि अहिलेको परिस्थिति भनेको देश आर्थिक सङ्कटमा छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। व्यवसायीहरू टकटकिएका छन्, उद्यमीहरू टकटकिएका छन् र अन्य व्यक्तिहरूमा पनि तपाईँको खैला बैला मचेको स्थिति छ। यस्तो परिस्थितिमा तपाईँ यस्तो प्रकृतिको अनुष्ठान जहाँ मनज्ञ द्रव्य सङ्कलन गरेर त्यहाँका संरचनाहरू पुरा गर्ने भनेर तपाईँहरूले आयोजना गर्नुभएको छ कि तपाईँहरूले सोचेअनुसार यसले सफलता प्राप्ति गर्ला? होइन, हजुरले भन्नुभएको कुरामा चाहिँ यो अहिलेको मन्दीको प्रभाव, मन्दी त छ यो देशमा, देशमा होइन समग्र विश्वमै छ, तर नेपालमा अलिक बढी नै छ। र पनि हामी कस्तो त भन्दाखेरि चाहिँ हामीले हिजो 68 को यज्ञ गर्दै गर्दाखेरि चाहिँ हामीलाई लाखौँ अनि मात्रै होइन करोड रुपियाँसम्म दान दिने हुनुहुन्थ्यो भने हामी अहिले त्यो अपेक्षा पनि गरेका छैनौँ र श्रद्धालु भक्तजनहरू यो देशमा धेरै नै हुनुहुन्छ
जसले न्यूनतम 1100 रुपया त्यहाँको कर्ताको रूपमा दिनुभयो भने एउटा आँकडा आउँछ भने 5100 रुपियाँको एउटा ब्लक हामीले सबैसित माग गरेको 5100 रुपियाँको एउटा ब्लक हो। 5100 को एउटा ब्लक भनेको त एउटा परिवारमा सकदार हुनुहुन्छ भने 5 जनाले 5 वटा ब्लक दिउँ नभए एउटा परिवारले एउटा ब्लक दिउँ त्यस्तै गर्दै गर्दाखेरि चाहिँ हामीलाई 105,000 जनाले हामीलाई 5100 को ब्लक दिनुभयो भने हामीलाई आवश्यक पर्ने रकम पुग्छ भन्दै गर्दाखेरि चाहिँ हामीले समग्र चाहिँ 73 जिल्लामा जिल्लाका भक्तजनहरूले आजसम्म हाम्रो करिब करिब 20-25 हजारले यहाँ दान गर्नुभएको छ 5,000 देखि माथि। यस्तै गर्दै गर्दा यो महामहोत्सवका साथसाथ यो चारधाम भारतका चारधाम र नेपालका चारधाम एकै ठाउँ र पूर्वीय दर्शन तथा वैदिक सनातनका समग्र आयामहरूको चाहिँ अनुसन्धान केन्द्र पनि निर्माण गरिने हुँदा यसमा चाहिँ उहाँहरूको आकर्षण र होइन यो ठुलो रकम होइन यो सामान्य रकम हो हामीलाई चाहिँ त्यहाँ लाख लाख अथवा करोड करोड दिनु पर्दैन एउटा चाहिँ 5,151 रुपियाँ हामीले दियौँ भने मोक्षधाम निर्माण हुँदो रहेछ र यो एउटा चाहिँ शानदार रूपमा एउटा भव्य रूपमा र यसको चाहिँ भोलिका दिनमा चाहिँ दीर्घकालीन हजारौँ वर्षमा पर्ने प्रभावको रूपमा चाहिँ हामी पनि एउटा अभिलेखीकरणमा हुन्छौँ भन्ने भावले चाहिँ दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। त्यस्तै ब्लक ब्लक भनेर यहाँले भन्नुभएको छ के हो ब्लक भनेको जनतालाई बुझ्ने गरी भनिदिनुहोस् न के हो ब्लक भनेको। यो हामीले मोक्षधाम निर्माण गर्नको लागि जुन अहिले तपाईँ त्यहाँ परिसरमा जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ ढुङ्गाका केही स्तूपा जस्ता चाहिँ थुपारेका देखिन्छन् त्यहाँ चाहिँ हामीले एउटा वास्तुविद सहितको चाहिँ इन्जिनियरहरूलाई चाहिँ एउटा डिजाइन गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ यसलाई चिरस्थायी र दीर्घकालीनसम्म चलाउने हो भने यहाँको स्थानमा चाहिँ छड अनि छड आदि चाहिँ प्रयोग नगर्ने सिमेन्ट आदि प्रयोग नगर्ने त्यसमा चाहिँ तल जगमा चाहिँ ढुङ्गै ढुङ्गाको र सिमेन्ट र बालुवा मोलेर कहीँ कहीँ चरमा चाहिँ राखेर चाहिँ त्यसलाई बनाउने छ भने माथि सङ्गमरमरको बनाउने हामीले सङ्गमरमरको बनाउँदै गर्दा सङ्गमरमरको रेडिमेड ब्लकहरू हामीले राजस्थानमा गएर हेरे पनि छौँ त्यहाँबाट आएर उहाँहरूले आएर यहाँ डिजाइन पनि दिनुभएको छ हामीले त्यो डिजाइन अनुसार उहाँहरूलाई दिएका पनि छौँ र उहाँहरूले आएर डिजाइन दिँदै गर्दा इँटाका जसरी राम मन्दिरमा रेडिमेड ब्लकहरू ल्याएर चाहिँ ट्याक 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 राखियो त्यस्तै हामीले राजस्थानमा रेडिमेड भएको यहाँको डिजाइनका नाप नक्सा अनुसार कमसेकम चाहिँ त्यो 1.5 फिट लम्बाइ र लगभग 1 फिटको हाराहारी चौडाइको चाहिँ एउटा ब्लक बन्छ त्यो ब्लक जोड्दै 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 गएर त्यसलाई चाहिँ मन्दिरको रूपमा चाहिँ निर्माण गरिन्छ भने त्यो एउटा ब्लकमा लेखे बापत पनि त्यसलाई फेरि हामीले सङ्गमरमरमा उहाँहरूको अभिलेखीकरण पनि गर्ने जस्तो कि अहिलेको हामीले दान गऱ्यौँ भने आगामी दोस्रो तेस्रो पुस्ताले जसरी हामीले तपाईँले एउटा सन्दर्भ लिन सक्नुहुन्छ गयामा जानुभयो भने हामी गयामा जाँदाखेरि चाहिँ तपाईँ कहाँबाट आउनुभयो भनेर सोधिन्छ म यहाँबाट आएको ए तपाईँ यहाँको हो नेपालबाट आउनुभएको तपाईँको यो पूर्वज यहाँ आउनुभएको थियो भनेर उहाँले खोलेर देखाइदिनुहुन्छ अनि अरे हाम्रो पूर्वज तपाईँको पिता यो हो परपिता यो हो यो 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 यहाँ आउनुभएको थियो तपाईँ पनि आउनुभएछ भनेर उहाँले यति धेरै उहाँहरूले अभिलेख राख्नु भएको छ। त्यस्तै हामी मोक्षधाम गयौँ भने हाम्रा हजुरबाले अथवा हाम्रा पुर्खाले आजभन्दा 5-6 पिँढीका सन्तति पनि त्यहाँ पुग्यो भने पनि हाम्रा पुर्खाले यहाँ दान गर्नुभएको रहेछ अभिलेख रहेछ भन्ने भाव चाहिँ आओस् र त्यो श्रद्धा आओस् एकातिर छ भने अर्कोतिर हामीले जुन वैदिक सनातनको चाहिँ अलिकति चाहिँ छलफल चलाउने भनेका छौँ त्यो छलफल चलाउने केन्द्रको रूपमा नि विकास गर्दै जाँदा अबको युवा पुस्ता अबको युवा पिँढीलाई यो वैदिक सनातनतिर नजोड्ने हो भने हामी अलिकति गलत बाटोमा जान्छौँ कि भन्ने लागेर पनि अगाडि बढेका छौँ। अब जस्तै यो मठ मन्दिर भनेर हामी भन्छौँ यसको संरक्षणका कुरा गर्छौँ यसको समृद्धिका कुरा गर्छौँ यसको विकासका कुरा गर्छौँ कि मानिस केवल घन्टी बजाउन सिकाए धर्मको नाममा तर आफूभित्रको अध्यात्म जागरण गर्ने विषयमा केन्द्रित रहेनन् भन्ने कुरा मान्छेले उठाउँछन् तपाईँ यसलाई कसरी बुझ्नु भएको छ। यो तपाईँले बहुत सान्दर्भिक कुरा उठाउनु भयो मुख्य गरी म जब सानो थिएँ तपाईँलाई बताऊँ वेद अरे गीता पढ्नुहुन्न है गीता नपढेस है बाबु बहुलाइन्छ भन्नुहुन्थ्यो क्या अनि म जब अहिले यो फेजमा आइपुग्दै गर्दाखेरि चाहिँ सबभन्दा पढ्न पर्ने त गीतै रहेछ त हामीलाई किन यस्तो बताइयो भन्दै गर्दा हिजोको समय सन्दर्भलाई पनि हामीले लिनुपर्छ भन्ने मलाई मेरो बुझाइ छ। हिजो हामीलाई दुई छाक खान 100 लगाउन
हामीलाई धौधौको स्थिति थियो र त्यो बेलामा कहीँ सामान्य फेरि वैदिक सनातनी कर्महरू पनि एउटा चाहिँ नाम मात्रको गरेर उम्किएर स्नान गर्ने भनेको अलिकति पानी शरीरमा फाल्ने अनि चाहिँ भयो स्नान भयो शुद्धि भयो भन्ने एउटा चाहिँ हरेक चाहिँ एउटा चाहिँ हाम्रो फेरि यो वैदिक सनातनीमा एउटा विशेषता के छ त भन्दाखेरि चाहिँ टाइट भयो भने हावा छिर्ने पनि ठाउँ छैन र फ्लेक्जिबल भयो भने तपाईँ चाहिँ केही छैन भने बालुवाकै स्वर्ण बालुवाकै दक्षिणा बालुवाकै मूर्ति बालुवाकै सबै प्रसादी सबै बालुवा बालुवाको चल्छ त्यो हुँदा हाम्रो त तल्लो जुन चाहिँ अलिकति खुल्ला छोडिदिएको छ त्यसलाई चाहिँ त्यसलाई मात्रै अँगाल्दै आइपुग्दै गर्दाखेरि चाहिँ अहिले वैदिक सनातनी कर्म भनेको शङ्ख घण्ट बजाउने मात्रैमा सीमित रह्यो र तपाईँलाई अझ अर्को कुरा भनौँ वेदमा कर्मकाण्ड र ज्ञानकाण्ड छ हामीले बढीभन्दा बढी कर्मकाण्ड हाबी भयौँ हामी कर्मकाण्डमा हाबी भयौँ ज्ञानकाण्ड चाहिँ ओझेलमा पऱ्यो अर्थात् वैदिक कर्मकाण्ड सिक्दै गर्दा 80% कर्मकाण्डै छ वेदमा तर 20% जुन ज्ञानकाण्ड छ उपनिषद्हरू त्यो उपनिषद्को बारेमा न जानकारी गराइयो न ज्ञान दियो न ज्ञान दिने प्रचलन छ त्यो कारणले पनि शङ्ख घण्टमै हाम्रो पूजा आजामै सामान्य पूजा आजामै सीमित छ त्यसको अर्थ महत्त्व त्यसको चाहिँ प्रभाव त्यसको चाहिँ प्रभाव व्यक्तिगत रूपमा होइन समग्र चाहिँ आफ्नो सन्तति परिवार सन्तति र आफ्नो समाजलाई कस्तो प्रभाव पर्छ भन्ने विशेषताहरू सायद व्याख्या अलिकति वृहद रूपमा नभएर हो कि भन्ने मलाई लाग्छ एउटा प्रसङ्ग युगलजी खास गरी अब मोक्षधामकै सन्दर्भमा जोडिएर हामी कुरा गरिरहेका छौँ अब यो स्वयं निर्मित स्वयं ज्योतिर्लिङ्ग भएको स्थान होइन मानव निर्मित ठाउँ हो यसलाई हामी चार धामका महत्त्वपूर्ण तीर्थकै रूपमा हामीले लैजान खोजिरहेछौँ के यो सम्भव छ यस्तो अब स्वयं निर्मित भन्ने त अब त्यहाँ कहिलेकाहीँ उत्खनन गर्दा पाइयो भने यहीँ हुनुहुन्थ्यो यहीँ विराजमान हुनुहुन्थ्यो भन्ने पनि हुन्छ कतिपय ठाउँमा र कतिपय कुराहरू हामी फेरि वैदिक सनातनीहरू विशेष गरेर हामी भगवान् निर्माण गर्छौँ भगवान् पूजा गर्छौँ र भगवान्लाई विसर्जन गर्छौँ हाम्रो तिन आयाम छ त्यहाँ हामी विग्रहहरू स्थापना गर्छौँ विग्रहहरू स्थापना गरेपछि त्यहाँ प्राण प्रतिष्ठा गर्छौँ प्राण प्रतिष्ठा गरिसकेपछि अनि समय भ्याइएपछि हामीले देख्नुहुन्छ नवदुर्गामा अथवा गणेश चतुर्थीमा हामी भगवान्लाई आह्वान गर्छौँ ल्याउँछौँ मूर्ति ल्याउँछौँ पूजाआजा गर्छौँ विसर्जन गर्छौँ त्यो एउटा चाहिँ समयमा गरिने कर्म हो भने यो हामीले प्राण प्रतिष्ठा गरिसकेपछि स्वतस्फूर्त निस्केको भन्ने विषय पनि हजारौँ वर्ष अगाडि हामी अहिले भनौँ न हामी करिब करिब हाम्रो सम्बन्धको हिसाबले भन्यो भने हामी चाहिँ 1.5 अरबदेखिको हामी चाहिँ वर्षदेखिको हामी श्रृङ्खलामा छौँ त्यो हुँदाखेरि चाहिँ कलिकै कुरा गर्नुहुन्छ भने पनि अहिले चाहिँ लगभग 5100 वर्षको हिसाबमा हामी हिँडिरहेछौँ हाम्रो वैदिक सनातन यहाँदेखि सुरु भयो भन्ने छैन नि त त्यो हुँदाखेरि चाहिँ हाम्रा पूर्वजले गरे समय कालखण्डमा ती भत्किए फेरि ती चाहिँ फेरि उत्खनन गर्दै गर्दा कहीँ भेटिए त्यो स्वतस्फूर्त होइन कि हाम्रा पूर्वजले अथवा ती बेलाका संस्कृतिले निर्माण गरेर छोडेका अथवा त्यहाँ चाहिँ अवशेष रहेकाहरू अहिले फेरि भेटिन्छन् भने पनि त्यसलाई हामीले स्वतस्फूर्त भनिन्छ तर वास्तवमा के भन्दा त कहिलेकाहीँ गङ्गाजीमा पाइन्छ कहिलेकाहीँ त्यस्तो स्थितिमा पाइन्छ भने त्यसलाई पनि हामीले स्वतस्फूर्त भन्छौँ तर यो हामीले के हो त भन्दा प्राण प्रतिष्ठा नै गर्ने विग्रहमा प्राण प्रतिष्ठा गर्ने र ती प्राण प्रतिष्ठा गरिसकेपछि जो भारतका चारधाम जान सक्दैनन् जाने इच्छा छ कस्तो होला भन्ने चाहिँ जुन जिज्ञासा छ उहाँहरूलाई चाहिँ यहाँ आएपछि जस्तो मुक्तिनाथ धाम अहिले तपाईँ देख्नुहुन्छ भने मुक्तिनाथ उहाँ जस्तो छ मुक्तिनाथ मन्दिर यहाँ ज हुबहु त्यस्तै छ भनेपछि मुक्तिनाथ उहाँ जान नसक्नेलाई त यहाँ चाहिँ आएपछि त उहाँले त्यो दर्शन गर्नुहुन्छ भने चारधाम पनि त्यही नै हुन्छ भन्ने चाहिँ हामीले लाग्छ र त्यही हिसाबले हामीले निर्माण गर्दैछौँ तर यहाँ कछुवाको गतिमा तपाईँहरूले काम गर्नुभयो कि वास्तवमा जुन एउटा रफ्तारमा जानुपर्ने थियो जुन बेला तपाईँहरूले जुन एउटा ऊर्जाका साथ यो मोक्षधाम निर्माणका लागि तपाईँहरू क्रियाशील हुनुभएको थियो त्यस तपाईँहरू सेलाउनु भयो जब यज्ञ आउँछ अनि तपाईँहरू जाग्नुहुन्छ त्यो बिचको खाली पिरियडमा के गर्नु तपाईँहरू होइन हजुरले यो प्रश्न त गर्नुभयो तर हामी सेलाएका थिएनौँ सेलाएका छैनौँ तर कोही अघि भने नि मैले जस्तो कोरोना काल आयो त्यो बेलामा सबै विश्व सेलायो हामी काँडा तात्थ्यौँ र हामी पनि सेलायौँ तर हामी सेलायौँ भन्दै गर्दा आध्यात्मिक कर्म हाम्रो नित्य नैमित्तिक कर्महरू त गर्थ्यौँ त्यो अलग कुरा छ
तर चाहिँ हामीले चाहिँ अर्थ संकलनलाई मात्रै गर्दाखेरि चाहिँ अलिकति मिडिया बाजी अलिकति विभिन्न प्रचार प्रसारमा हिँड्दाखेरि चाहिँ अँ यिनीहरू ताते रहेछन् कि भन्ने लाग्ने, अरू बेलामा चाहिँ होइन यिनीहरू सेला छन् कि भन्ने लाग्ने कुरा चाहिँ एउटा स्वाभाविक हो। तर हामी सेलाएको होइनौँ। हामी तपाईँ भन्नुहोस् न, रूपन्देहीको जस्तो ठाउँमा हामी अहिले 5 बिघा जग्गा बनाएका छौँ। 5 बिघा जग्गा यज्ञ शेषबाट हामीले आफ्नो घरबाट लगाएको होइन, हामी त त्यही समय केही आफ्नो बचेको समय आफ्नो कारोबार पछिको बचेको समय दिएर बनाएको। अनि त्यसमाथि हामीले राधाकृष्ण मन्दिर बनाएको छौँ, विश्वनाथ मन्दिर बनाएको छौँ, यज्ञ स्तूप बनाएको छौँ, बाल आश्रम बनाएको छौँ, बाल कार्य अनि वृद्धाश्रम बनाएको छौँ, अमृतकुण्ड बनाएका छौँ, मुक्तिनाथ मन्दिर बनाएका छौँ भनी यत्रा संरचनाहरू पनि निर्माण भएको छन्। लगभग 5 बिघा जग्गा पनि सङ्कलन भएको छ। अनि त्यहाँमाथि अहिले तपाईँले त्यहाँ ढुङ्गाको स्तूपहरू त्यो चाहिँ देख्न सक्नुहुन्छ, त्योमा 3.5 करोडदेखि 4.25 करोड रुपियाँ त्यो जगमा गएको छ। त्यति हामी खर्च गर्छौँ भने ती सबै चिजहरूको जो गर्नलाई, ती सबैको सङ्कलन गर्नलाई र तिनीहरूलाई चाहिँ परिचालन गरेर ती संरचना निर्माण गर्न त अब हाम्रो कतिपय स्थापना भएको छ, जम्मा 12 वर्ष पुग्दैछ अहिले। हेर्नुहोस्, 12 वर्षमा हामी करिब करिब प्रोपर्टीको हिसाबले 50 करोडको गरेका छौँ भने हामीले एउटा प्रभावको हिसाबले अहिले आएर दशक नाग्दाखेरि तपाईँहरू जुन खालको स्पिडका कुरा गर्नुहुन्थ्यो नि हजुर, तर त्यहाँ त्यहाँ तपाईँले जे जति भने पनि जुन ढङ्गबाट जानुपर्ने हो त्यो देखिँदैन कि युगल जी। होइन, ठिक हो तपाईँले भनेको, तर त्यो तपाईँले भनेको त्यो बिचको चाहिँ जुन 3-4 वर्ष भयो नि दशक भन्दै गर्दा, 4 वर्ष हामीलाई अलिकति ठुलै नै हेम्पर हान्यो। 4 वर्षमा हामीले त्यो रफ्तार लिन सकेनौँ, त्यो चाहिँ ठिक हो। तर रफ्तार जुन रफ्तारमा हामी बढे थियौँ त्यो रफ्तार भएन। तर हामी चाहिँ फेरि गतिरोध भयो भनेर त्यो चाहिँ पूर्णविरामै लाएर रोकिएको होइन। हामी चाहिँ गति के भन्दा 60 स्पिडमा हिँडेको थियौँ, 100 स्पिडमा हिँडेको मान्छे अहिले चाहिँ तपाईँले 40-50 स्पिडमा हिँड्दै गर्दाखेरि चाहिँ होइन तपाईँहरू चाहिँ सेलाउनु भएको हो कि के हो भन्ने चाहिँ तपाईँहरूलाई लाग्ने स्वाभाविक हो, सबैलाई लाग्छ। तर हामी सेलाएको होइन, हाम्रो हिजोको स्पिड चाहिँ अहिले नभएको र अब हामी यो यज्ञसित सँगसँगै हामी लगभग 6 महिनादेखि हामी जुन स्पिडमा हामी हिँडेका छौँ, हिजोको स्पिड पक्रिने स्थितिमा आज आइपुगेको छौँ भने आज आइपुग्दै गर्दा भोलि हाम्रो जस्तो फागुनको 28 गते भोलि हामी चाहिँ यसलाई चाहिँ कलश यात्रा गर्दै गर्दा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुन गतिविधि हामीले कतिसम्म पुग्यौँ भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ पछि हजारौँ मानव सागर एउटा आएर कलश यात्रामा सहभागी हुनुहुनेछ र त्यसलाई चाहिँ एउटा चाहिँ नयाँ कदम अब चाहिँ हिँड्यो है, यो चाहिँ मोक्षधाम अब चाहिँ जुन हिजो थियो आज त्यही स्पिड पक्रियो है भन्ने चाहिँ हजुरलाई भान होला भन्ने लाग्छ। अब युगलजी, खास गरी अब तयारीका कुराहरू, खास गरी अब यो भोलिदेखि नै अहिले एक महिनासम्मको कार्यक्रम गर्दै हुनुहुन्छ, तयारी कहाँसम्म पुग्यो? तयारी अब हाम्रो प्रचार प्रसार पनि लगभग हाम्रो चाहिँ पुगिसकेको छ। अब हामीले लगभग सम्पूर्ण 77 जिल्ला त भन्दिनँ, 73 जिल्लामा हाम्रा यो चाहिँ अहिलेको यज्ञ र यज्ञपछिको गतिविधिहरूको विषयमा सूचना र निमन्त्रणा पुगिसकेका छ भने हाम्रो छिमेकी जिल्ला र यहाँका चाहिँ पालिकाहरूमा, छिमेकी जिल्लाहरू र पालिकाहरूमा, लगभग यहाँको रूपन्देहीको सम्पूर्ण पालिकाहरूमा, पालिका मात्रै होइन त्यहाँ वडा-वडासम्म पनि हाम्रो प्रचार प्रसार पुगेको छ एकातिर भने, अर्कोतिर त्यहाँ चाहिँ हामीले जुन पुराण लगाउँदैछौँ त्यो पुराणका चाहिँ गुरुहरू पनि लगभग अब सबै सेड्युलमा चाहिँ आफ्नो सेड्युलमा आएर चाहिँ प्रवचन गर्ने तयारी भइसकेको छ, मञ्च व्यवस्थापन पनि भइसकेको छ। त्यहाँ चाहिँ ध्वजा पताकादेखि श्रृङ्गारदेखि भइसकेको छ, कलश यात्राको लागि भोलि आउने कलश यात्राको लागि कलश यात्रुहरू चाहिँ कलश यात्रा गर्ने चाहिँ सम्पूर्ण उहरू चाहिँ सबै तयारीमा हुनुहुन्छ। अब हामी लगभग आज अन्तिम दिन हो हामी तयारीको भने, केही कमी कमजोरी कहीँ छुटपुट रहेछ भने आज हामीले चाहिँ सक्छौँ, नत्र भने हामीले हिजो नै हामीले लगभग हाम्रो तयारी सकिसकेका छौँ भने के छ। अब त्यहाँ कथा गर्ने कथाकारहरू होइन अथवा के अरे गुरुहरू र कलाकारहरूको समायोजन कसरी मिलाउनु भएको छ? एक्लै त सम्भव नहोला नै। यस्तो छ, कलाकारहरू त बरु उहाँहरू कलाकार हो, सङ्गीतमय प्रवचन भएको हुँदा सङ्गीत चाहिँ उहाँहरूले निरन्तर उहाँहरू चाहिँ दिनुहुन्छ, उहाँहरू नै हुन सक्नुहुन्छ र त्यसमा पनि उहाँहरूको चाहिँ अब एउटा हामी हाम्रा मेरो प्रिय मित्र पनि हुनुहुन्छ विष्णु भुर्तेल, उहाँको संयोजकत्वमा चाहिँ कलाकारको व्यवस्थापन छ। त्यो भन्दा उहाँले कलाकारहरूलाई कसरी म्यानेजमेन्ट गर्नुभएको छ, कसरी गर्नुभएको छ भन्ने कुरा उहाँलाई थाहा छ, तर उहाँ चाहिँ अब हिजो सम्पूर्णलाई टुङ्ग्याएर हिजो चाहिँ सक्नुभएको हो, म हामीसँगै बसिया थियौँ सकेको हो भन्ने छ। त्यो भन्दा कलाकारको व्यवस्थापन त उहाँले गर्नुभएको छ। अब रहेको कुरा प्रवचन गर्ने विषयमा चाहिँ, पुराणहरूमा वाचन गर्ने विषयमा चाहिँ, अब हाम्रो एउटा गणेश पुराण छ, श्री अनि गणेश पुराण, सूर्य पुराण,
अनि श्रीमद् भागवत पुराण अनि गएर चाहिँ देवी पुराण र एउटा शिव पुराण यसरी हामी पाञ्चायन देवताकै पुराणको हिसाबले जसरी नै हुन त श्रीमद् भागवतलाई विष्णु पुराण छुट्टै हो श्रीमद् भागवत छुट्टै हो पनि भन्ने गर्ने छ तर त्यो भन्दै गर्दा श्रीमद् भागवतमा अझै विष्णु पुराण भन्दा पनि अझै बृहत् रूपमा चाहिँ त्यो सहितको चाहिँ छ भन्ने भावले चाहिँ हामीले श्रीमद् भागवत चाहिँ त्यो सधैँ हामी सबैले सुन्ने गरेको र फेरि पुराण लेख्दै गर्दा अन्तिममा चाहिँ सबैलाई समेट्न चित्त नबुझेर वेदव्यासले चाहिँ श्रीमद् भागवत लेखेपछि उहाँ सन्तुष्ट हुनुभयो भन्ने जस्तै श्रीमद् भागवत पनि छ यसरी पाँचवटा पुराणहरू पाँचजना गुरुहरूले चाहिँ प्रवचन गर्नुहुन्छ त्यसरी अगाडि बढ्छ हजुर होइन तपाईँ लामो समय युवा परिचालनको जिम्मेवारी पनि मोक्षनामा लिनुभएको थियो खास होइन अब यो अहिले एकातर्फ युवा पलायन हुने स्थिति हजुर अर्कोतर्फ युवाहरूलाई नै परिचालन गर्न सकिएन भने कुनै पनि कर्म सफल हुँदैन यी दुईवटा विषयका बिन्दुमा रहेर तपाईँले काम गर्नु परिरहेछ के हुन्छ युवा परिचालनको विषयमा युवाहरू वास्तवमा तपाईँले सही भन्नुभयो अहिले चाहिँ युवाहरूलाई अध्यात्म आकर्षण छैन अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो नि शङ्ख घण्ट बजाउने मात्रै आध्यात्मिक कर्म हो कि अरू पनि छन् भने जस्तै हाम्रा युवाहरूमा परेकै त्यही हो कि शङ्ख घण्ट बजाउने केही चाहिँ यज्ञ गरे दान माग्ने यही हो अध्यात्म र केही कुराहरू गुरुहरूले भन्नुहुन्छ केही भजनहरू गाउनुहुन्छ त्यो भजनमा चाहिँ नाच्ने गीत गाउने भजन गर्ने बस यति हो भन्ने छ वास्तवमा युवालाई अहिलेको युवालाई हामीले केही कुराहरू बुझाउन सकेका छैनौँ तर चाहिँ बुझाउनु पर्छ र बुझाइन्छ पनि भन्ने लाग्छ मलाई फेरि किन भन्दा युवा परिचालन भन्दै गर्दा मलाई त्यतिखेर नै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ बाहिर बस्दाखेरि चाहिँ एउटा भाव आउँछ भने मानौँ यो कुर्चीमा आएर बस्दाखेरि चाहिँ अर्को भाव आउँछ त्यस्तै म युवा परिचालनको संयोजक हुँदै गर्दा युवाहरूको स्थिति के त भन्दाखेरि चाहिँ युवाहरूलाई वास्तवमा बुझाउनै सकिएर रहेछ र बुझाउन गयो भने पनि उहाँहरूको प्रश्नहरू चाहिँ अर्को लेभलको छ हामीले अर्को ढङ्गले समाधान खोजिरहेका छौँ तर त्यो हुँदा अब विज्ञान र वैदिक सनातनको तादात्म्यता देखाउन सकेनौँ भने र विज्ञान र वैदिक सनातनसित सँगसँगै हाम्रो नित्य कर्महरू बिहान सूर्य उदयभन्दा अगाडिदेखि सूर्य अस्त र रात्रि नसुत्दासम्मका कर्महरू हाम्रा हिजोका कर्मकाण्डहरू विज्ञानसम्मत छन् भनेर प्रुभ नगर्दासम्म अबको युवाले मान्नेवाला पनि छैन बुझ्नेवाला पनि छैन त्यो हुँदा हामीले त्यसलाई चाहिँ त्यो कडीलाई चाहिँ त्यसरी बुझाउनको लागि पनि त्यो हामी जुन पूर्वीय अनुसन्धान तथा अन्वेषण केन्द्र भनेका छौँ त्यो माध्यमबाट युवाहरूको बिचमा पुग्नेछौँ भने अहिलेका युवाहरूलाई अनुरोध के हुन्छ त भन्दाखेरि चाहिँ आउनुहोस् केही न केही सिक्नुहुन्छ आइसकेपछि केही न केही बुझ्नुहुन्छ तर बृहत् बुझ्नको लागि चाहिँ हामी चाहिँ आउँ यसमा चाहिँ जिज्ञासुहरू चाहिँ फेरि सँगसँगै अगाडि बढ्यौँ भने हामी त्यही अनुसन्धान केन्द्रमा विमर्श छलफल गर्दै अगाडि बढ्छौँ भन्ने लाग्छ र आउनुहुन्छ उहाँहरू पनि भन्ने अपेक्षा छ अहिले कतिको परिचालन गर्नुभएको छ खास अहिले त परिचालन हुनुभएको छ अहिले परिचालनको सन्दर्भमा अहिले युवा परिचालनमा करिब करिब अब युवाको अहिले भन्दा लायन्स क्लबका लियो क्लबका भाइहरू हुनुहुन्छ अनि फेरि अन्य युवा क्लबका भाइहरू हुनुहुन्छ उहाँहरू पनि एकदम उत्साही भएर जोडिनु भएको छ उहाँहरूले चाहिँ स्वयंसेवकको रूपमा चाहिँ अब युवाको काम मुख्य गरी सम्पूर्ण चाहिँ भक्तजनहरूलाई चाहिँ स्वयंसेवकको भावले उहाँहरूलाई जे जे आवश्यक पर्छ त्यसमा चाहिँ सहयोगी गर्ने भाव बढी हुन्छ त्यो हुँदा उहाँहरू सबै जिम्मेवारी पनि उहाँहरू युवाहरूले लिनुभएको छ त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यहाँको त्यो यज्ञको रक्षा यज्ञको चाहिँ स्वयंसेवकको भावमा चाहिँ जे गर्नुपर्छ ती सम्पूर्ण कर्महरू युवाहरूकै जिम्मामा छ र उहाँहरूले जिम्मेवारी लिइसक्नु भएको छ त्यो हुँदा युवाहरू सहभागी व्यापक हुनुहुन्छ भन्ने लाग्छ तपाईँको समितिका अध्यक्षजीले यस्तो तण्डुलाचल निर्माण गरिँदैछ जहाँ जुन दृश्यलाई हेरेर गिनिज बुकमासम्म नाम लेखाउने लक्ष्य छ भन्नुभएको छ के हो यो विषय के भन्दा हामी अब नर्मल्ली यज्ञ गर्दाखेरि चाहिँ धन धान्याचल यज्ञ भन्ने गरिन्छ र धन धान्याचल भन्दा अहिले नर्मल्ली साधारणतया सबैले बुझ्छन् पनि धानको थुप्रो होइन भनेर तण्डुलाचल भनेको चामलको पर्वत हो तण्डुलाचल भनेर चामलको पर्वतको रूपमा निर्माण गरिन्छ भन्ने छ र हामीले मोक्षधामले हामी सहरतिर अलि बढी चाहिँ अलि कमले चामल ल्याएर दान गर्नुहुन्छ नगदै ल्याएर दिनुहुन्छ भने ग्रामीण भेगमा अब धानको सिजन त सकिएछ चामल पनि हामीले 25 किलाका एउटा बोरा निर्माण गरेका छौँ मोक्षधामले त्यो बोरा जसलाई हामी प्रचार प्रसार क्रममा जाँदै गर्दा बोरा राख्न सक्नुहुन्छ यो चाहिँ 25 किलाको बोरा हो चामल दानको लागि भन्दाखेरि चाहिँ ल्याउनुहोस् भनेर चाहिँ धेरैले उत्साही भएर लानु भएको छ
र हामीले त्यही हिसाबले आयो आयो त्यसरी हिसाबले आयो भने चाहिँ त हामी आउँछ नै आउँदै गर्दाखेरि चाहिँ चामलको पर्वत तपाईँले त्यहाँ मण्डप अहिले यज्ञ परिसरमा गएर देख्न सक्नुहुन्छ तनुराचलको पर्वत बनाउनलाई जुन स्पेस अथवा त्यो क्षेत्र बनाइएको छ नि त्यो देखेर तपाईँले आकलन गर्न सक्नुहुन्छ कि ऐतिहासिक र एउटा चाहिँ बन्नेछ त्यस्तो जसरी भए पनि उठाउने लक्ष्य होइन जुन माध्यमबाट भए पनि उठाउने भन्दा यस्तो मुख्य त अहिले हाम्रो चाहिँ मुख्य उद्देश्य त उठाउने नै हुन्छ नै तर उठाउने मात्रै होइन यो के त भन्दाखेरि चाहिँ एउटा सामान्यतया श्रीमद् भागवत पुराण चाहिँ धेरै चल्छ तर गणेश पुराण अथवा चाहिँ सूर्य पुराण अथवा चाहिँ गएर देवी पुराण शिव पुराण अलिक कम चल्दै गर्छ र कतिपय मैले अब पण्डितजीहरूलाई नै अलिकति शीर्षस्थ पण्डितजीलाई नै सोद्धाखेरि चाहिँ गणेश पुराण अध्ययन गर्नुभएको छ भन्दा नाई बाबु भन्नुभएको छ नारद पुराण अध्ययन गर्नुभएको छ भन्दा नाई बाबु भन्नुभएको छ अनि नारदजी भन्नुहुन्छ गणेशजीको प्रथम पूजन भन्नुहुन्छ अनि स्वयं हजुरले अध्ययन गर्नुभएको छैन भने कसरी कर्मकाण्ड गर्नुभएको छ भन्दाखेरि चाहिँ होइन अब हामीलाई यो विधि सिक्यो त्यही अनुसार गरियो भन्छ अब ती कर्मकाण्डमा हिँड्ने पण्डितजीहरू पनि उहाँहरू पनि यसमा जोडिनु जरुरी छ सके प्रत्यक्ष नभए हाम्रा अब टिभी च्यानलहरूमा लाइभ पनि हुन्छ त्यहाँ मार्फतबाट पनि जोडिएर उहाँहरूले बुझ्न जरुरी छ भने आम श्रद्धालु भक्तजनहरूले पनि गणेशजीको महत्त्व के हो सूर्यपुराणको महत्त्व के हो देवी पुराणको महत्त्व के हो शिवपुराणको महत्त्व के हो श्रीमद् भागवतको महत्त्व के हो यो ज्ञान पनि आर्जन गर्न जरुरी छ भन्ने छ र अर्को थप फेरि हामीले एउटा हामीले विशेष गरेर अहिले तिलोत्तमालाई मात्रै प्रयोग गर्न खोजेको के तिलोत्तमाको प्राध्यापकहरूसितको एउटा संयुक्त बैठकपछि हामी छलफल गरेका थियौँ कमसेकम छ कक्षादेखि आठ कक्षासम्म पढ्ने बालबालिकाहरू र आठ कक्षादेखि नौ कक्षादेखि बाह्र कक्षासम्म पढ्ने बालबालिकाहरूलाई दुई दिन एक एक दिन सायद फागुनको तेह्र गते र फागुनको चौध गते तेह्र गते छ आठ र चौध गते नौ बाह्रका विद्यार्थीहरूलाई विद्यालयबाट बोलाएर स्पेसल्ली मोटिभेसन क्लास भन्छ अहिलेको त्यस्तै चाहिँ हामीले चाहिँ दुई घन्टाको हामीले त्यहाँ चाहिँ हाम्रो वैदिक सनातनका संस्कारहरू पनि दिने सिकाउने बुझाउने हामीले कोसिस रहनेछ र यो चाहिँ फेरि प्रस्थान बिन्दु मात्रै त्यसपछि हामीले चाहिँ विद्यालयमा जाने विद्यालयमा बताउने कुराहरू त फेरि मोक्षधामको चाहिँ निरन्तर कर्म चल्ने नै छ अगाडि त्यसरी बढ्छ त्यसरी बढ्छ ठिक छ म अब तपाईँसँग धेरै समय लिन्न किनकि हामी मोक्षधाम र यहाँले गर्ने अनुष्ठानसँगै केन्द्रित रहेर कुरा गरिरहेका छौँ खास गरी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत यो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ खास बुद्ध सामुदायिक टेलिभिजन मार्फत भन्नुपर्ने कुराहरू त हजुरले धेरै चिजहरू हिजो अस्ति पनि भनिसक्नु भएको छ र हाम्रो अध्यक्षहरूले पनि भनिसक्नु भएको छ मुख्य गरी अहिले मोक्षधामको महामहोत्सव हुँदैछ यो महामहोत्सवमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू आउनुहोस् ज्ञान आर्जन गर्नुहोस् भक्ति आर्जन गर्नुहोस् वैराग्य आर्जन गर्नुहोस् र जीवनलाई चाहिँ सार्थक बनाउनुहोस् छ केही धन दिनुहोस् नभए मन दिनुहोस् नभए आएर सुनेर एउटा फुल प्रसाद ल्याएर भगवान्लाई चढाएर तन दिनुहोस् कमसेकम आउनुहोस् उपस्थित हुनुहोस् र यो वातावरणलाई यो एउटा चाहिँ सनातनी वातावरणलाई अझै उर्वर बनाऊ अझै चाहिँ उत्साहजनक बनाऊ र जति हामी चाहिँ वैदिक सनातन हिजोको परिपाटीमा हिजो जुन खुम्चिएर बसेका थियौँ खुम्चिनी वातावरण बनिरहेको थियो अब अलिकति चाहिँ फराक लिएर जाऊँ अलिकति यसको विकासमा चाहिँ हामी चाहिँ जोडबल गरौँ र हाम्रा सन्ततिलाई सही मार्गमा हिँडाउनको लागि चाहिँ एकपटक भए पनि आफ्ना सन्ततिलाई पनि पठाउँ सुन्नको लागि भने आफू पनि स्वयं आउँ र ज्ञान आर्जन गरौँ तन मन धन जे छ जस्तो छ नभए एउटा चाहिँ श्रद्धा भाव मात्रै फुल पनि छैन भने पनि श्रद्धा भाव मात्रै बोकेर आउँ र एकपटक मोक्षधाम परिसरमा आएर अहिले निर्माण भएका चाहिँ विश्वनाथ मन्दिर 1108 शिवलिङ्ग द्वादश ज्योतिर्लिङ्ग विश्वनाथ मन्दिर त्यस्तै गएर चाहिँ गएर मुक्तिनाथ मन्दिर छ त्यस्तै राधाकृष्ण मन्दिर यो पनि दर्शन गर्नुहोस् र अहिलेको यज्ञ परिसरमा यज्ञमा भएको चाहिँ हामीले कस्तो बनाउँदैछौँ कस्तो बनाउन खोज्दैछन् भन्ने कुरा पनि हेरेर मात्रै भए पनि जानुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु र एकपटक कृपया यो मोक्षधाम परिसरमा आइदिनु होला र चाहिँ हामीलाई चाहिँ उत्साह थपिदिनु होला र वैदिक सनातनको सेवामा यहाँहरूको पनि अलिकति आएर मात्रै भए पनि अमूल्य योगदान हुन्छ यो योगदानमा साथ दिनु होला भन्ने लाग्छ
महत्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र सफलताको लागि शुभकामना आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ मोक्षधाम सेवा आश्रमका संस्थापक सचिवालय सदस्य युवा व्यक्तित्व युगलराज पाण्डेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।